ल त नेपालमा चाहिँ राजा ज्ञानेन्द्र जसरी सडकमा हिँडेका छन् त्यसरी हिँडेर हिँडोस् त नेपालमा। प्रचण्ड हिँड्नु नि त, उसकै पार्टीका मान्छेले सिद्धाउँछ। नुन पानी त 12 बुँदेदेखि खाएको, यिनीहरू मिसनरीको पैसा खाएर आएको, मिसनरीले उठाएर आएका मान्छे कुनै चाहिँ कम्युनिस्ट हुन्छ? मलाई त त्यो कम्युनिस्ट शब्द, कामरेड शब्द राखेर यिनीहरू बोल्दाखेरि लाज घिन लागेर आउँछ। दुईटा प्रचण्डको के ज्यान खतरामा हो? उसकै पार्टीका सबै उसका विरोधमा छन् नि। अमेरिकाको आँखामा नेपालको प्रचण्ड भन्ने कुरा चाहिँ एउटा पल्टनको सिपाही मात्रै हुन्छ। माधव नेपाललाई निदै पर्दैन, प्रचण्डलाई सत्तामा नबस्यो भने सुरक्षित भएर बाँच्नै सक्दैन, ऊ सुरक्षित नै हुन्न। केपी ओली, माधव नेपाल, प्रचण्डमा कुनै अन्तरै छैन, सबै सत्ताका भोगी हुन्, सबै सत्ताको चाहिँ स्वार्थको लागि लागेका मात्रै हुन्। कति त्यसमा खानेकुरामा त यी सबैले खाएछन् नि, अमेरिकाको दाना पानी। यी सबै नेताको जति नाउँ लिएछ सबै भ्रष्ट छन्, सबैले लुटेर खाएका छन्, सबैले देशभरबाट लुट्नकै लागि सत्ता बसेका छन्, सत्ता देशको लागि ठुलो मान्छन्। राजा भए देश सिङ्गो रहन्छ, होइन भने भन्न सकिँदैन। हो, त्यो अवस्था जनता, नेपाली जनताले महसुस गरेको अहिलेको बिन्दु त्यही हो। यो एमसिसी त ठ्याक्क 12 बुँदे हो। मैले 12 बुँदे जसरी 12 बुँदेको पछाडिको कुरा मैले भने नि, त्यसको पछाडि यी दलले थाहा पाएछन्। अब यो दलले थाहा पाएको 12 बुँदे जस्तै एमसिसी एउटा के हो भने यसरी ल्याएको गगन थापा जस्ता तपाईँले नाउँ लिनुभयो, मलाई नाउँ लिन पनि मन लाग्दैन। यस्ता तल्ला तल्का घटिया कुरा गर्छ, त्यो कुराले चाहिँ भनेर कुनै त्यो सेन्टिमेन्टमा त्यस्तै भएर भोट दिने छन् क्या नेपालका जनताहरू। गऱ्यो ताली फुट्यो, त्यस्तै भएर भोट दिने। भीमरावलाई काठमाडौँमा बहस गर्ने कि अछाममा गर्ने कि संसदमा गर्ने कि सडकमा गर्ने भनेर र्याकर्याक्ती पारे पो सुनियो त डाक्टर साहब। उनी के बोले रहेछन् त्यो? अब यो बचकना कुरा गर्नेसँग केही पनि छैन। जस्ट मूर्खसँग कुरा गर्नुभन्दा मैले त्योभन्दा मूर्ख र त्योभन्दा स्वाट मान्छे देखाएको थिएँ। मेरो मन्त्रीको पद जान्छ, मेरो पार्टीमा अर्को चुनावमा हार्छु भनेर कसैले कुनै राष्ट्रवादी, कुनै स्वच्छ राष्ट्रको प्राथमिकता, राष्ट्रलाई प्राथमिकतामा राख्ने मान्छेले त्यस्तो सोच्छ? त्यस्तो सोच्छ भने त्यो पार्टी पनि होइन, त्यो पार्टीको नेता पनि होइन। व्याख्यात्मक टिप्पणी भनेको एमसिसी भित्र जतिवटा बुँदामा नेपाललाई घातक हुनेछ, त्यो बुँदालाई, हरेक घातक हुने बुँदालाई परिवर्तन गरेर यो परिवर्तन हुनुपर्छ भनेर त्यो घातक हुने बुँदालाई परिवर्तनको प्रस्ताव हो। अहिलेको अवस्थामा अब नेपालले कोल्टो फेर्छ, नेपालले आशाको बाटोमा हिँड्न सक्छ र त्यो हिँडाउने काम नेपाली जनताले नेता हाम्रा सेवक हुन् भन्ने भावना नेपाली जनतामा पलाउँछ भन्ने कुरामा मैले जुन आशा गरेका थिएँ, यतिका अवस्थामा नै बहुदलीय व्यवस्था आएकै 3 दशक भइसक्यो, यतिवटा चुनाव भइसके, यस्तो किसिमको हरेक खराब कुराको लागि गइसकेको खराब कुरालाई देखिसकेका जनताले यो यिनीहरू नेतै ठिक छैनन्, यिनीहरूलाई आउट गर्नुपर्छ भन्ने यत्रो जनआवाज देशभरि निक्लेको छ। त्यो जनआवाज निक्लेका मान्छेको एक स्वर पनि हुन सकेको छैन त्यहाँनिर। मैले भने रफली दल दर्ता भएका र नभएका यो व्यवस्था विरोधमा जन्मिएका मान्छेको सङ्गठनलाई नेपाल रफली हेऱ्यो भने 200 भन्दा बढी सङ्गठन छन्। ती 200 सङ्गठनको एउटै सिद्धान्त भएर एक ठाउँमा आउन तिनै सकेका छैनन् भने ती नेता नेतृत्व गर्ने खुबीमा छैनन् नि त। अहिले देखिएको सडकमा आएको नेतृत्व झुन्ड लिएर यत्रो लिएर आएछ। तिनमा पनि निहित सत्तामा केही गरी पुग्यो भने मैले यो अध्यक्ष मैले छोड्यो भने म अर्कोसँग विलय भयो भने त मेरो जान्छ भन्ने कुरा, त्यसको ठुलो सबै जनताले बुझ्नु त त्यो कमल थापा नै देखियो नि। कमल थापा नै देखियो भने नेपालका ती 200 आएका पनि सबै कमल थापा जस्तै त रहेछन्। त्यो प्रवृत्तिगत रूपमा नै नेपाल तयार भएछन्। नेपाल बहुदलीय व्यवस्थामा प्रतिस्पर्धा गर्न जति इन्डियन सफल छन् त्यति नेपाली जनता भइसकेका छैनन्। इन्डिया जनता यो 3 दशकमा पनि हामी त्यो तपाईले भने जस्तो सफल नहुने हो भने डाक्टर साहब, 3 दशक भने त धेरै लामो समय हो। 3 दशक मात्र होइन, यो त 7 साल 97 सालदेखिको। किनभने पार्टी त नेपालभित्र पार्टी ब्यान्ड भएको बेला नि इन्डियामा त पार्टी थिए नि त, पार्टीले त सङ्गठन त गरिरहेका छन् नि। हामी कहाँ किन यस्तो भयो त? स्वार्थले भयो कि हामी कहाँ चाहिँ नेतृत्व, उम्दा नेतृत्व जन्मिन सकेन कि डाक्टर साहब? हामी यही गन्जागोल र कुवाभित्रै किन रुमल्लिरहेछौँ अहिलेसम्म? यसमा 2टा कारण मैले देख्छु। एउटा कारण
हामीले शिक्षा पद्धतिलाई वैदिक संस्कारको शिक्षा पद्धतिलाई अगाडि बढाउनुको सट्टा नयाँ शिक्षा पद्धतिको नाउँले चाहिँ विदेशी शिक्षा मिसनरिजहरूले क्रिस्चियनहरूले जसरी हामीले लामो स्ट्राटेजी बनाएर शिक्षामा आघात बनाउने एउटा स्ट्राटेजी बनाए जसमा राज्य तत्कालीन शासकहरू पनि झुक्किने वातावरणमा आए। झुक्काए केबाट भन्दाखेरि पद्धतिबाट मान्छेलाई डल उत्पादन गरेर पूर्व पश्चिमी बनाउने शिक्षातिर लगाउने। तर लोभ के देखाउने भने जस्तै एमसिसी जस्तै ठ्याक्कै लोभ के देखाउने हो भनेदेखि यो शिक्षकको तलब खुवाउन नसके, शिक्षकको पेन्सन छैन, तलब छैन, स्थायित्व छैन, अब 2-4 दिन जनताले नियुक्ति गर्ने, फाल्ने, 2-4 दिनका जाने। तिनको जति डेडिकेटेड शिक्षा हुन्थ्यो त्यो डेडिकेटेड शिक्षाको रिप्लेसमेन्ट हामी गरेर फुल फ्लेज कर्मचारी सरह बनाउने, तलब दिने वातावरण बनाइदिन्छौँ, तलब दिन्छौँ, कर्मचारी स्थायित्व हुन्छ, शिक्षा नेपालभरिको मजाले फैलाएर जान्छ भन्ने बाहिर देखाउने लोभ। त्यो लोभबाट पाठ्यक्रममा पाठ्यपुस्तकमा चाहिँ नेपाल कोल्याप्स हुने खालको शिक्षा पद्धति चाहिँ त्यहाँ छिराइदिए। त्यस बेलाको शासकहरू त्यसरी उम्किए। अब यो चाहिँ नेपालमा अर्को त्यस्तो कारण चाहिँ त्यो मिसनरी र इन्डियाको दुईटा मिलेर दिल्लीमा 12 बुँदे बनाएर त्यो 12 बुँदेले यी सबै नेपालका दललाई ठ्याक्कै त्यस बेलाको नयाँ शिक्षा ल्याउँदाखेरि जसरी त्यस बेलाको शासकलाई झुक्काएका थिए, अहिले यस किसिमको शासकलाई 12 बुँदेले झुक्काएर पठायो। किनभने नेपाली जनताले त्यो स्पष्ट पार्छु म, नेपाली जनताले मागेको म्याक्सिमम माग नेपालमा के हो भनेदेखि 2007 सालदेखि आजसम्मको म्याक्सिमम माग के हो भने राजा, नेपालको राजाले शासन गर्न हुँदैन, राजा चाहिँ नोमिनल हेड हुनुहुन्छ, संवैधानिक भएर बस्नुपर्छ। 7 सालदेखि आजसम्मको राजा संवैधानिक भएर बस्नुपर्छ भन्ने कुरा 2047 सालको संविधानले पुरा गर्यो। नेपाली जनताका 100% माग त 47 सालमा पुरा भइसक्यो नि। अबका माग पुरा गर्न र विद्रोह गर्नुपर्ने, भूमिगत हुनुपर्ने, आन्दोलन गर्नुपर्ने बाटो त केही पनि थिएन नि त। त्यो बाटो त एउटा मात्रै बाटो, बाहिर देखाएको बाटो के हो भनेदेखि त्यो माग चाहिँ दलहरूले चाहिँ लेनिनले जस्तो वन पार्टी डिक्टेटरसिप गरेको, माओ सेतुङ जसको वन पार्टी डिक्टेटरसिपको नेपालमा नि त्यो साम्यवादी चाहिन्छ भन्ने जनतालाई त्यो भ्रम छरियो थियो, त्यस्तै पार्टी भनेर। तर भित्रपट्टि यी दलले नबुझेको, जसरी पहिले शासकले नयाँ शिक्षा ल्याउँदाखेरि जुन त्यस बेलाको शासकले बुझेनन्, यी दलले नबुझेको कुरा थियो भने नेपाललाई इन्डियाको प्रोटेक्टोरेट स्टेट बनाउने, इन्डियाको भनेको बनाएर मान्ने चाहिँ इन्डियाको अन्तर्निहित स्वार्थ त्यो दललाई परिचालन गर्नु थियो। त्यो यो 12 बुँदे भित्रका 8वटा दलले त्यो अर्थ बुझेनन्, आज पनि बुझेनन्, प्रयोग मात्रै भए। अब त्यो 12 बुँदेपछि अर्को मिसनरिजहरू 12 दिल्लीलाई त नेपालको राजसत्ता छँदाखेरि इन्डियाका यी जम्मै षड्यन्त्रलाई त अपदस्थ गरेर नेपालले इन्डियालाई हराएर पतनै गराएको थियो नि त। अनि पृथ्वीनारायण शाहदेखि मिसनरिजहरूको जुन वातावरण क्रिस्चियनाइज गराउने, पश्चिमी समाज बनाउने जुन थियो, त्यसलाई त पृथ्वीनारायण शाहदेखि 47 सालसम्मका राजाका सबैले चाहिँ त्यो 63 सालसम्मकै राजा बस्दाखेरि तिनीहरूले पनि त्यसलाई पनि पतन बनाएर अगाडि बढ्न दिएका थिएनन्। अब त्यो कुराको भित्री रहस्य, नेपाललाई इसाईकरण गरेर बस्छु भन्ने भित्री रहस्य लिएर आएको त्यो मिसनरी र त्यो नेपाल प्रोटेक्टोरेट स्टेट बनाउँछु भन्ने दुईटा मिलेपछि मात्रै 63 सालमा परिवर्तन ल्याउन सफल भएको हो। त्यो 12 बुँदेले ल्याएको हो र उनीहरूको माग पुरा भएछैन। नेपालका सबै माग पुरा भएर पनि इन्डियाको र पश्चिमी जगतको माग पुरा भएछैन भन्ने कुरा 12 बुँदेले तानेर ल्याएछ भन्ने कुरा भनेर त पठाएनन् नि, यिनीहरूलाई युज मात्रै गरे। त्यो कुरा अहिले भएका दल कसैले नबुझेको कारण अहिले रन्थमौलोमा अहिले एमसिसी पनि त्यसैको उपज हो। यो एमसिसी त ठ्याक्क 12 बुँदे हो। मतलब 12 बुँदे जसै 12 बुँदेको पछाडिको कुरा मैले भने नि, त्यसको पछाडि यी दलले थाहा पाएछन्। अब यो दलले थाहा पाएको 12 बुँदे जस्तै एमसिसी एउटा के हो भने यसरी ल्याएको एमसिसीले नेपालमा यिनीहरू
को प्रवृत्तिलाई बुझेर नेपालमा 12 बुँदे जस्तो पठाएर यहाँ पसेर उसको जे चाहेको छ त्यो गर्ने वातावरण उसले बनाउन लागेको। अब तपाईँले एमसिसी 12 बुँदे जस्तै षड्यन्त्र बोकेर पश्चिमा र आएका छन् भनेर भन्दाखेरि संसदमा गगन थापाको भाषण त तपाईँले सुन्नुभयो। यदि काहीँ कतै एमसिसीमा राष्ट्रघात छ, एमसिसीले अमेरिकी सेना बोकेर आउँछ, एमसिसीले नेपाललाई चाहिने एउटा क्रीडास्थल बनाउँछ भन्ने यदि 5 वर्षमा पुष्टि भयो भने म काठमाडौँका जनताले जिताको सांसद पो हो त, मलाई चाहिँ चारपाटा मोडेर थानकोट कटाइदिउँ, हिम्मत छ भनेर भीमरावलाई काठमाडौँमा बहस गर्ने कि अछाममा गर्ने कि संसदमा गर्ने कि सडकमा गर्ने भनेर र्याखर्याक्ती पारे पो सुनियो त डाक्टर साहब। उनी के बोले रहेछन् त्यो? अब यो बचकना कुरा गर्नेसँग केही पनि छैन। जस्ट मूर्खसँग कुरा गर्नुभन्दा मैले त्योभन्दा मूर्ख र त्योभन्दा स्मार्ट मान्छे मैले मान्छे देखाएको छैन। युवा पिँढीको दोस्रो पुस्ताको मान्छेमा त्यति मूर्ख मान्छे र त्यस्तो स्मार्ट कुरा बोकेको छैन। चीनको नेपालमा असंलग्न परराष्ट्र नीति तोडेर अब उहाँ उसमा युक्रेनलाई समर्थन गरेर अमेरिकाको राजदूतले भन्यो प्रधानमन्त्रीलाई फोन गर्न साथ युक्रेनलाई समर्थन गरिदेऊ भनेर समर्थन गरिदिने। अब नेपाललाई दबाब दिएर सिक्किम इन्डियामा मिलाएको त्यसको समर्थन गर भनेर चाहिँ जहिले इन्डियाले 100पल्ट दबाब दिँदाखेरि चाहिँ शान्ति क्षेत्र प्रस्तावलाई अस्वीकार गर्दा नेपालले त्यो राजाहरूले कहिल्यै पनि त्यो स्वीकृति दिएन। कुनै हालतमा सिक्किम स्वतन्त्र देश, अहिले पनि नेपालको लागि सिक्किम स्वतन्त्र देश हो भनेछ। एउटा राजदूतले एकचोटि चाहिँ त्यो पनि नेपालको तटस्थ असंलग्न तटस्थ परराष्ट्र नीतिलाई खलल आउने कुरामा चाहिँ इन्डियाले नगरेको, चीनले पनि नगरेको समर्थनलाई एउटा राजदूतले फुट्ट फोन गरेर भन्या बेलामा भन्ने र त्यसको पछाडि लाग्ने, त्यो कुरालाई समर्थन गर्ने गगन थापा जस्ता तपाईँले नाउँ लिनुभयो। मलाई नाउँ लिन पनि मन लाग्दैन। यस्ता तल्ला तल्का घटिया कुरा गर्छ। त्यो कुराले चाहिँ भनेर कुनै त्यो सेन्टिमेन्टमा त्यस्तै भएर भोट दिने छन् क्या नेपालका जनताहरू। गऱ्यो ताली फुट्यो त्यस्तै भएर भोट दिने, त्यस्तो किसिमको सेन्टिमेन्टल कुरा गरेर केही गर्दैन। चारपाटे मुन्ने भने कानुन राणा सालमै खत्तम भइसक्यो। राणाकालमा नभएको हुँदै चारपाटे मुन्ने कानुनको अहिले के अर्थ छ? अहिले त दिनदिनै सडकभरि चारपाटे मुडेका त मैले हजारौँ मान्छे देख्छु सडकमा। हजारौँ मान्छे सडकमा चारपाटे मुडेर हिँडिरहेका छन् दिनदिनै। अब त्यस्तो फेन्नटुप्पा कुरा गरेर केही अर्थ छैन। अर्थ हुने तर्कयुक्त इन्टेलेक्चुअल कुरा गर्नुपर्छ, बहसका कुरा गर्नुपर्छ। त्यो मान्छेले भनेर त्यसको पछाडि लाग्नुको केही अर्थ छैन। शेरबहादुर देउवा त त्यस किसिमको विवेकहीन काम गरेर चाहिँ अहिले गरिरहेछ। अहिले शेरबहादुरले प्रधानमन्त्री भइसकेपछि आजको न्युजमा पढे एउटा राम्रो काम गरेछ। आज चाहिँ उसले चाहिँ 50 वर्षभन्दा माथिकाको निःशुल्क स्वास्थ्य परीक्षणको कुरा आयो। होइन त्यो त देखाउने हो, त्यो गर्दैन। त्यो भएर हस्पिटलले गर्दैन, कुनै हस्पिटलले पनि गर्दैन त्यो। अनि सबै मन्त्रीहरूले शेरबहादुर देउवाको क्याबिनेटका सबै मन्त्रीले अंगदान त्यही कुरा भन्न लाग्यो मैले। अंगदान सबै मन्त्रीले गर्ने भन्ने कुरा अब यिनीहरूको बोली र भनाइ र गराइमा चाहिँ त एकरूपता त छैन। गर्छन् गर्दैनन् त्यो थाहा छैन, तर त्यो निर्णय राम्रो हो। अब नि डाक्टर साहब, अब एमसिसीको कुरा गर्दाखेरि अब त्यो भाइ यो एमसिसीको कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तो एमसिसीको निकै विरोध भयो, रसाकसी चल्यो। तपाईँले भनेको कुरा मलाई पटक पटक अरूसँगको अन्तर्वार्ता गर्दा पनि याद आउँछ। सभामुखले रोक्छन् कि भनेर धेरैलाई अपेक्षा थियो। तपाईँले त प्रचण्डको एउटा लुगाको जुम्रा त हो भनेर भन्नुभएको थियो। त्यो पार गर्दै गर्दै गए, टेबल हुन दे, पास हुन दे। अब त्यो व्याख्यात्मक टिप्पणी भनेर जुन एउटा घोषणा गरेर उनीहरूले गरे नि डाक्टर साहब, यो एमसिसी यिनीहरूले राष्ट्रघाती हो भनेर स्वीकार गरेको अवस्था हो, होइन भने व्याख्यात्मक टिप्पणी किन चाहियो? त्यो व्याख्यात्मक टिप्पणी सहित पास गर्दाखेरि उनीहरूले आफै स्वीकारे जस्तो मान्नेन र एमसिसी राष्ट्रघाती हो। मैले बुझेको र आम सञ्चारमा आएको कुरामा मैले फरक देखाएको छु। एमसिसी व्याख्यात्मक टिप्पणी भनेको के हो भनेदेखि आम जनताले बुझाउनु पर्ने कुरा व्याख्यात्मक टिप्पणी भनेको एमसिसी भित्र जतिवटा बुँदामा नेपाललाई घातक हुनेछ त्यो बुँदालाई हरेक घातक हुने बुँदालाई परिवर्तन गरेर यो परिवर्तन हुनुपर्छ भनेर त्यो घातक हुने बुँदालाई परिवर्तनको प्रस्ताव हो, जो तिनै पार्टीहरूले मिटिङ बसेर झलनाथ खलानको अध्यक्षतामा बसेर तयार गरेको थियो। अहिले चाहिँ भएका यो तयार गरेको यो अवस्थाको हो।
त्यो भनेको के हो भने यति संशोधन गरिसकेपछि हामी पास गर्न तयार छौँ भनेको हो। अब त्यो अमेरिकाले त्यसबेला संशोधन कुनै पनि संशोधन जिरो हुन्छ, कुनै पनि संशोधन मान्ने हुँदैन। हामी संशोधन मान्न तयार छैनौँ, एक अक्षर पनि तलमाथि हुँदैन, ह्रस्व दीर्घ पनि बदलिने, कमा फुल स्टप पनि बदलिँदैन भनेर अमेरिकाले भनिसकेको अवस्थामा, यो अवस्थामा प्लेन कुरा गर्दाखेरि त नेपालले प्रस्ताव यो व्याख्यात्मक भनेको संशोधन प्रस्ताव हो, संशोधनसहित पास गर्यौँ भनेको हो। संशोधनसहित पास गरेको कुरा अमेरिकाको भनाइमा त्यो कुरा संशोधन भएको कुनै कुरा पनि अमेरिकाले मान्दैन, कुनै पनि। अनि नाटक चाहिँ किन गर्यो त? अब यो नाटक भनेको के हो भने अघिदेखि मैले षड्यन्त्रात्मक, एमसिसी षड्यन्त्रात्मक हो, 12 बुँदे जस्तो यो भनेको पछाडि यो कुरा छ। अब मैले भनेको कुरा र एमसिसी पास गरेको कुरा र यी दलहरूले पञ्चदलहरूले गरेको नौटङ्की नाटक, त्यो संसदको नाटक, सबै नाटकहरूलाई विश्लेषण गर्ने हो भने मैले चाहिँ यदि अमेरिकाले प्योर मनले नेपालको हितको लागि हामीले चाहिँ यो चाहिँ 50 करोड डलर दिएका हौँ भनेर भनेको छ र त्यो चाहिँ हिजो भनेको उसको कुरामा परिवर्तन नगरिकन गराउन चाहेको हो। नेपालमा उसको छलछाम कपट छैन, निष्पक्ष रूपमा नेपालको गरिबी निवारण गर्न उसले दिएको हो 50 करोड रुपियाँ हो भने नेपालले यो व्याख्यात्मक पास अथवा संशोधन सहित पास गरेको, संसदले पास गरेकोलाई अमेरिकाले मान्न हुँदैन। किन डाक्टर साहब? अमेरिकाले चाहिँ केही पनि संशोधन गरेको त म बस्दिनँ, म चाहिँ गर्दिनँ, किनभने म छलछाम यो नेपालको विशुद्ध नेपालको हितको लागि गरेको, हामीले भने जस्तोमा हुन्न भने म लिन्न भनेर अमेरिकाले यसलाई नमान्नु पर्थ्यो। अब अमेरिका विशुद्ध नेपालको हितमा चाहेको भए यसलाई अस्वीकार गर्नुपर्छ अमेरिकाले। व्याख्यात्मकलाई अस्वीकार गर्नुपर्छ। व्याख्यात्मक कि अनुदान, दुइटै कि अनुदान दिन्न भन्नु पर्यो कि व्याख्यात्मक अस्वीकार गर्नु पर्यो। अब व्याख्यात्मक पनि अस्वीकार नगर्ने, अनुदान पनि म दिन्न भन्न नसक्नुको अवस्था त छलछाम गरेर नेपालमा बसेर चीनको एगेन्स्टमा चाहिँ यो बुट बजार्न खोजेको भन्ने कुरा त देखियो नि, पस्न मात्रै खोजेको। अब अमेरिकाको कुरा त के बुझेको छ भने त्यो संसदबाट पास गर्नु त नेपालको आन्तरिक कानुनको कुरा हो, हामीलाई केही मतलब छैन। नेपालले यस भने हामी दिन्छौँ, नो भने दिन्नौँ भन्ने अवस्थामा अमेरिका बसिएको छ। त्यो पास गर्नुसँग कुनै औचित्य छैन। नेपालको आफ्नो आन्तरिक मामिला, इन्टरनल म्यानेजमेन्टभित्रको कुरा हो भनेर अमेरिका अब पास भयो हामी आउँछौँ भनेर भन्ने सिग्नल दिइसक्यो अमेरिकाले। कसरी डाक्टर साहब, कसरी सिग्नल दियो? धन्यवाद भयो, पास गरेकोमा धन्यवाद त पाइसक्यो शेरबहादुर, त्यो सिग्नल होइन र। भनेपछि अब हामी आउँछौँ भने हो, त्यो हो पास गरेको हामी आउँछौँ भनेको भने व्याख्यात्मकलाई उसले स्वीकार्यो कि स्वीकारेन? व्याख्यात्मकको मतलबै भएन उसलाई। तर हाम्रो संसदले पास गरे हो नि, संसदले पास गरेको नेपालको कानुनको रित पुर्याउन पास गर्यो, अमेरिकाको मागलाई रित पुर्याउन गरेको होइन। संसदमा पास गर्नुपर्छ भन्ने हाम्रो माग होइन भन्न थाल्यो अमेरिकाले। भने तिमीले स्वीकार्यो, अब म आउन मात्रै बाँकी छ भनेर भनिसक्यो। त्यसको सिग्नल स्वरूप अब तिमी हाम्रो भइसक्यौ भनेर अब चाहिँ युक्रेनलाई समर्थन गर, रुसको विरोध गर भन्नेमा चाहिँ त्यो पनि गरिसक्यो। युक्रेनको समर्थन र रुसको विरोधमा देखिनु भनेको एमसिसी पास गरेर नेपाल आइपिएसको अङ्ग भएको हो भन्ने, आइपिएसको अङ्ग भएको अथवा चाहिँ भोलि अब नाटोको मेम्बर बन्न नेपाल तयार छ, गोर्खा पल्टन त्यहाँ जान्छ भन्ने बाटोको एउटा पूर्व सिग्नल हो त्यो। त्यसो भने डाक्टर साहब, प्रचण्ड माधव नेपालहरू त चारात उफेर हामी पास हुन दिन्नौँ भन्थ्यो नि डाक्टर साहब। हो, अन्ततोगत्वा उनी संसदमा टेबल गर्न पनि दिए, पास गर्न पनि दिए, व्याख्यात्मकको टालो पनि। पार्टीमा भिरेर पार्टी फोडेर दुईटा पार्टी बनाउँछौँ यसलाई हामी मान्दैनौँ भन्नेहरू त्यही पार्टीभित्र टाँसिएर बसेर मुखा तपाईँले भेट्न खोज्दाखेरि भेट पनि नदिने, मिडियामा नआउने, नबोल्ने भए। अहिलेसम्म जिउँदो मान्छे एमसिसीको विरुद्धमा राजनीतिक पार्टीबाट उठेको त एउटा चाहिँ त्यो भीमराल मात्रै त बाँकी छन्, भीमराल एउटा मात्रै बाँकी छन्। पार्टीको पर्खाल पनि तोडे नि उनले, पार्टी पर्खाल तोड्यो भने उनले त देशमा चाहिँ जम्मै पार्टी राजनीति नै छोड्नु पर्यो नि, छोड्छु तर यो असत्य कुराको विरोधमा उठेको त्यो खुबी त्यो खै यिनीहरूको
खोइ त्यो विरोधमा उठ्छन् खोइ माधव नेपालकै खोइ प्रचण्डकै मान्छे खोइ। भनेपछि डाक्टर साहब यिनीहरू यसरी परलक्कै पल्टिनुको कारण चाहिँ के हुनसक्छ? यिनीहरू अमेरिकासँग तर्सेका हुन् अथवा अमेरिकाको नुनपानी खाए के हुनसक्छ? नुनपानी त 12 बुँदेदेखि खाएको। यिनीहरू मिसनरीको पैसा खाएर आएको, मिसनरीले उठाएर आएका मान्छे कुनै चाहिँ कम्युनिस्ट हुन्छ? मलाई त त्यो कम्युनिस्ट शब्द, कामरेड शब्द राखेर यिनीहरू बोल्दाखेरि लाज घिन लागेर आउँछ। किन कम्युनिस्ट भन्ने? ती त उग्र सामन्त शोषणवादका भन्छन्। म झुप्रोमा बस्न जान्छु भन्ने, अब नाटक नौटङ्की नाटक गर्ने, फेरि जनयुद्ध गर्छु भन्ने अब त्यो फेरि जनयुद्ध गऱ्यो भने अहिलेको अवस्थामा जनयुद्ध न गर्न सक्छन् न गरेर कोही मान्छे 4 जना मान्छे पाउँछ। हामी चुनाव मात्रै लड्ने होइन, उस्तै परे फेरि जनयुद्ध लड्छौँ भनेर त्यो मुखले बोल्ने कुरा अर्कै कुरा, गर्ने कुरा चाहिँ पहिले त एकचोटि मान्छेलाई एकचोटि झुक्याउन सकिन्छ, झुक्याए। सबैलाई राजालाई फालेर 3 बिघा जग्गा र एउटा बङ्गलो हरेक मान्छेलाई दिन्छु, लड भने म मरे पनि के भयो त, मेरा छोरछोरीले एउटा बङ्गलो 3 बिघा जग्गा पाएपछि छोराछोरी सन्तान आनन्दसित बस्छन् भनेर झुकिएर गएका। अब तिनै पार्टीभित्र बसेर तिनै बाबुले झुक्क्याएरलाई चाहिँ फेरि जनयुद्ध गरे भनेको, भूमिगत युद्ध गरे भनेका उनी यति धेरै उसका शत्रु छन्, उनले कुनै बेला पनि मार्न सक्छ भनेर अहिले उसलाई आफ्ना विश्वास पात्रका 4 दर्जन 5 दर्जन सरकारका 4 दर्जन 5 दर्जन अर्को जासुसी प्राइभेट सेक्टरका दर्जनौँ मान्छेलाई अरबौँ रुपियाँ चाहिँ बडीगार्ड राखेर सुरक्षाको घेराभित्र बसेर बस्नु परेको छ। ल त नेपालमा चाहिँ राजा ज्ञानेन्द्र जसरी सडकमा हिँडेका छन् त्यसरी हिँडेर हिँडोस् त नेपालमा। प्रचण्ड हिँडुन् त, प्रचण्डका ती किसिमको कुराहरू चाहिँ अरू हिँडुन् त। तर डाक्टर साहब तपाईले उसकै पार्टीका मान्छेले सिद्धाउँछ। तपाईँले अघि भन्नुभयो भने 12 बुँदेदेखि नै नुन खाछन् भन्नुभयो। अहिले चाहिँ बाहिर एउटा देखाउने, बाहिर एउटा बोल्ने, जनतालाई कार्यकर्तालाई आन्दोलनमा पनि पठाउने, अन्तिममा एमसीसी पास गर्ने, एमसीसी पास गर्दा टेबल गर्दा प्रचण्डको अनुहार तपाईँले देख्नु भएको थियो, हेर्नु त त्यसरी स्वीकार गर्ने। भीम रावल बोल्दै थिए, प्रेम सुवाल बोल्दै थिए, यिनीहरू विरोध गर्दै थिए, प्रचण्डले नतमस्तक भएर स्वीकार्नुपर्ने अवस्था, माधव नेपालले नतमस्तक भएर स्वीकार्नुपर्ने अवस्था चाहिँ किन आयो डाक्टर साहब? यिनीहरू कहाँनिर केमा चाहिँ गले? शेरबहादुरले गलाउन सफल भए अथवा यिनीहरू कहाँनिर गले? यिनीहरू गले? यिनीहरू केमा गले भने एउटै कुरा, यिनीहरू सत्तामा नबस्यो भने माधव नेपाललाई निदै पर्दैन, प्रचण्डलाई सत्तामा नबस्यो भने सुरक्षित भएर बाँच्नै सक्दैन, ऊ सुरक्षित नै हुन्न। दुईटा का प्रचण्डको के ज्यान खतरामा हो? उसकै पार्टीका सबै उसका विरोधमा छन् नि। प्रचण्डबाट फुटेर आएका मात्रै अहिले दर्ता भएका दरमा 15-16वटा पार्टी त प्रचण्डबाट फुटेर प्रचण्ड विरोधमा गएका पार्टी छन्। तर माधव नेपालले भने नि यदि हामीले एमसीसी पास गर्न नसकेको भए केपी ओली र देउबा मिलेर एमसीसी पास गर्थे। त्यो त निहित स्वार्थ भयो नि। राष्ट्रको एमसीसी पास गर्नु र फेल गर्नु भन्ने राष्ट्रिय स्वार्थ हो नि। राष्ट्र खराबमा जान्छ, राष्ट्र धर्ममा जान्छ। राष्ट्र धर्म जाँदा मेरो प्रधानमन्त्रीको पद जान्छ, मेरो मन्त्रीको पद जान्छ, मेरो पार्टीमा अर्को चुनावमा हार्छु भनेर कसैले, कुनै राष्ट्रवादी, कुनै स्वच्छ राष्ट्रको प्राथमिकता, राष्ट्रलाई प्राथमिकतामा राख्ने मान्छेले त्यस्तो सोच्छ? त्यस्तो सोच्छ भने त्यो पार्टी पनि होइन, त पार्टीको नेता पनि होइन। तर माधव प्रचण्ड पनि होइन, प्रचण्ड पार्टी पनि होइन, माधव पनि होइन, माधवको नेपाल पनि होइन, अब केपी ओली पनि होइन, केपी ओलीको नेपाल पनि। केपी ओलीले त पास गरेको हो नि, त सघाएको हो नि केपी ओली। उनी त सभामुख विरुद्ध नारा जुलुस गरिराखे, एमसीसी पास भयो, योमा समर्थन त गराइराख्ने। अब त्यो पनि पास गरेको, पहिले पास गर्ने तरिका हेर्नुहोस् न। विरोध भएको भइछ, विरोधले पक्षमा 1 जना बोल्दा विपक्षमा 8 जना बोलेका छन्, त्यसमा बहुमतले पास कसरी भयो? ध्वनि मतले कसरी पास भयो? केपी ओलीले रोक्न सक्दैन थिए चाहेको भए कि उनले किन रोक्न? केपी ओलीले रोक्न, केपी ओली माधव नेपाल प्रचण्डमा कुनै अन्तरै छैन। सबै सत्ताका भोगी हुन्, सबै सत्ताको चाहिँ स्वार्थको लागि लागेका मात्रै हुन्। त्यसमा खानेकुरामा त यी सबैले खाएछन् नि अमेरिकाको दाना पानी। तर कतिपयले के भन्छन् भने यिनीहरूले कसको नेतृत्वमा एमसीसी पास गर्ने भनेर प्रतिस्पर्धा थियो, त्यसकारण अर्कोको नेतृत्वमा हो। त्यो के ठुलो कुरा हो?
त्यो कसैको नेतृत्वमा अमेरिकाको नजिक हुनु यो कुरा चाहिँ जम्मै पागल कुरा जस्तो मैले नेता हुने पार्टी राष्ट्रको सोच्ने मान्छे होइन, त्यो पागलहरूले गर्ने कुरा। मेलम्ची खाने पानी बेला उद्घाटन गर्दा मैले मेरो पालामा ल्याएको भन्नुको अर्थ जुन पार्टीले जसले ल्याए पनि त्यसको इतिहास त कहिलेदेखि कति वर्ष लागेको, राजा वीरेन्द्रको पालादेखि 27 सालमादेखि बनाएको योजनाको इतिहास छ नि मेलम्ची ल्याउने इतिहास त। त्यो कसले ल्यायो, कुन पैसा आयो, कसरी गर्यो, मेरो पालामा त्यसको लागि मरिहत्ते गरेर धारा खोलेर उद्घाटन मैले गर्नुपर्छ मेरो सरकार छँदा भन्नुको के अर्थ हुन्छ त्यसको लामो इतिहासमा? भनेपछि शेरबहादुर देउवा सफल भएका हुन् डाक्टर साहब यी कम्युनिस्टका नेताहरूलाई गलाउन होइन। केपी ओली देखेर माधव प्रचण्ड तर्साए, माधव प्रचण्ड देखाएर केपी ओली तर्साए नि होइन। यो कुनै पनि होइन, मैले भने कुनै पनि केपी के अरे यो शेरबहादुर देउवामा त्यो खुबी, त्यो नेता हुने खुबीको आँटको खुबी छँदै छैन। नेउबाट त्यो एउटा अमेरिकन राजदूतले कता कता घुमाएछ, अमेरिकन राजदूतलाई अमेरिकाबाट के निर्देशन आउँछ त्यसैमा मात्रै घुमेका हुन्। यिनीहरू कसैमा पनि नेतृत्वको गर्ने क्षमता कसैमा पनि छैन। किन छैन कसैमा भन्दाखेरि एउटा स्पष्ट कुरा नेपाली जनताले, जो भ्रष्ट छ, जो चारैतिर राष्ट्रलाई लुटेर खाने र लुट्नको लागि सत्तामा बस्ने जुन चाहना राख्छ त्यो मान्छेले नेतृत्व गर्ने खुबी त्यसमा हुँदैन। यी सबै नेताको जति नाउँ लिएछ सबै भ्रष्ट छन्, सबैले लुटेर खाएका छन्, सबैले देश बर्बाद लुट्नकै लागि सत्ता बसेका छन्। सत्ता देशको लागि ठुलो मान्छन्, देश बर्बाद हुने कुरालाई ठुलो मान्दैनन्। देश जतासुकै जाओस् ठुलो मान्दैन भने यिनमा नेतृत्व खुबी पनि छैन, यिनमा राष्ट्रप्रेम पनि छैन, यिनमा चाहिँ देश बनाउने चाहना पनि छैन। एमसीसीमा सबै एक ठाउँ छन् यसको मतलब? सबै एक ठाउँमा भने एउटा भीमराव, अब एउटा भीमराल चाहिँ एउटा अहिलेसम्म राष्ट्रवादी धारमा निक्लेमा, त्यो भीमराल जस्ता हामी बाहिर प्रकाशमा नआएर राजनीति पार्टीमा आएर भीमराल भयो, भीमराल जस्ता हामी पनि त छौँ नि, देशमा धेरै छन् नि, देशमा चाहिँ त्यस्तो यसै गरी जस्तो तपाईँ हुनुहुन्छ भीमरावल, झलनाथ खनाल पनि विरोधिता देखिए तर अहिले उतै मिल्या जस्तो देखिन थाले। नारायण काजी 2-4 दिन उफ्रे, उनी पनि प्रचण्डले केही दिएपछि थचक्क बस्ने अवस्था आयो। तर मान्छेलाई के आशा थियो भने विप्लव, भीमरावल, झलनाथ खनाल, नारायण काजीहरूको एउटा शक्ति बनेर एमसीसीको विरुद्ध प्रतिरोध गर्ने एउटा कुनै क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्छ कि भनेर मान्छेहरूले सोचेका थिए, आशा गरेका थिए। त्यो सम्भव छ डाक्टर साहब? अब अहिले चाहिँ जुन यसको विरोधमा खडा भएका सङ्गठन, अब व्यक्तिमा त नजाउँ, आम जनताको कुरा त मैले गरिसकेँ। अब यो सङ्गठनहरू जुन पार्टीमा दर्ता भएका र नभएका पार्टीका जति सङ्गठनहरू छन् ती सङ्गठनहरूले अब के गर्नुपर्छ भने नेपाली जनता यस्तो तुरुन्तै ओइलाउने पातालिने अवस्थाका भएको हुनाले चुनावको बेलामा यो कारणले भोट नदेऊ भनेर तिनले कार्यकर्ता बाँडेर यी सबै पार्टी 200 पार्टी मिल्यो भने नेपालीको सबैको घर घरमा एकजना पुगेर कन्भिन्स गर्न सक्ने जनशक्ति नेपालमा छ। त्यो यिनीहरू मिलेर एउटा सङ्गठन बनाएर घरमै गएर यो बसेर तिमीले यसलाई भोट हाल्नै हुन्न, यो पार्टीकोलाई चाहिँ यसलाई यसरी जिताउन हुन्न भनेर क्याम्पेन गर्नु पर्यो। क्याम्पेन गर्नु पर्यो। क्याम्पेन पनि होम भिजिटबाट के एउटो घर पनि नछोडाइ। तपाईँले यस्तो भन्नुहुन्छ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता, नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले नै निर्देशन दिएका छन् कि घर घरमा एमसीसी पास किन गर्नु पर्यो भनेर बुझाउनलाई पुस्तिका बाँड्न चाहिँ उसले 1 महिना कार्यक्रम चलाएको छ। काङ्ग्रेसले यता एमसीसी बुझाउन चलाएको छ डाक्टर साहब। अब तपाईँले भने जस्तो एमसीसी खराब हो भन्ने बुझाउने, खराब हो बुझाउनलाई त्यो अनि यसले त द्वन्द्व होला नि, यसले त टकराव हुने भयो, लडाइँ हुने भयो, झगडा हुने भयो। त्यो त काङ्ग्रेसको योजना हो। घर घर काङ्ग्रेसले त्यो पम्पलेट बनाएछ, बाँड्छन्, कार्यकर्ताले लिएर भर सडकमा आकाशमा उडाइदिने गरेर बाँड्ने त बाँड्ला त्यो। किनभने एमसीसी बुझेका नेपालमा चाहिँ एमसीसीको विरुद्धमा बुझेका मान्छेका घर पनि छन् नि। त्यो एमसीसी खराब हो भन्ने बुझ्ने मान्छेको घरमा जाँदाखेरि त घरमा आयो त्यहीँ चोट्टाएर पठाइदिन्छु भन्ने मान्छे पनि छन् नि। त्यो आँट नेपाली गर्छ। काङ्ग्रेसका नेता कार्यकर्ता जान सक्छन् घरमा, जनताकै घर होइन। त्यो काङ्ग्रेसका घर त जालान् नि, काङ्ग्रेस त छन् नि देशभरि। एमसीसी विरोधीको घरमा जान सक्दैन, त्यो एमसीसी विरोधी घरमा जान सक्दैन, छुटेर पठाइदिन्छ। यिनीहरू छुटेर पठाइदिन्छन्, अथवा चाहिँ नछुट्यो भने पनि यिनीहरू जान नसक्ने गरेर लोप्याएर पठाइदिन्छ। त्यो किसिमको अवस्थामा छ। त्यो एउटा कन्भिन्सिङ प्याटर्न मात्रै हो। अब त्यो कन्भिन्सिङ प्याटर्न त्यस्तो कुरा गर्ने त के भने तपाईँले अघि नाउँ लिनुभयो त्यो मूर्ख होइन, त्यो अर्को थापा, नेपाली काङ्ग्रेसको गगन थापा
गगन थापाले चाहिँ यो ल्याएर अमेरिकाले दिएछ। अब हामीले के भएछ, हाम्रो लागि अब चीनसँग पनि 80 अरब करोड भारतसँग माग्ने, भारतसँग 100 करोड माग्ने, उसले माग्ने बित्तिकै फट्ट दिइहाल्छ, भइहाल्छ। उसलाई गाली गरेर थप्काएर उसको विरोधमा चाहिँ बोलेर उसको असंलग्न परराष्ट्र नीतिलाई तोडेर चीनसँगको सम्बन्ध बिगारेर अनि त्यसैसँग मागेर दिन्छ भन्ने त्यो त के मूर्ख कुरा हो। त्यो महामण्डलले त्यो प्रचण्डको भूमिगत भएको बेलामा चाहिँ 25,000 दिने भए दे, नभएदेखि तेरो जिउ छैन भने जस्तो गरेर चीनलाई भनेर। भनेपछि तपाईँले भनेअनुसार अब यी एमसिसी पास गर्ने दलको विरुद्ध क्याम्पेन गरेर भोट नहाल भन्न चाहिँ यी एमसिसीका विरोधीहरू लाग्नु पर्यो भन्ने तपाईँको? एमसिसीका विरोधी र यी दलहरूले गरेका खराब कामको विरोध, जुन भ्रष्टाचार भनेर अहिले सबैले उठाएको कुरा छ नि, भ्रष्टाचार त यति धेरै छ। अब कुनै दिन पनि तपाईँ न्युज पेपरमा हेर्नुभयो भने उग्र भ्रष्टाचार नभएको कुरा त छँदै छैन। एक वर्षको वार्षिक बजेटभन्दा धेरै त बेरुजी रकम असुल उपर गर्नुपर्ने रकमै, दण्ड सजायको रकमै छ। अब आजको न्युज हेर्नुभयो भने 17 खर्ब रुपियाँ त बेरुजु उठाउन बाँकी बेरुजु छ। जुन बेरुजुको तुलना गरेको अहिले 32,000 मेगावाट बिजुली उत्पादन गर्नलाई त्यति रकमले पुग्छ भनेको छ आजको न्युज पेपरमा। अथवा यसलाई एयरपोर्ट बनाउने हो भने भैरवा इन्टरनेसनल एयरपोर्ट जस्तो 4वटा एयरपोर्ट बनाउनलाई त्यो रकमले पुग्छ। भनेपछि हामी चाहिँ एमसिसीको 55 अर्बमा रियाल चुलाइराखेका छौँ। 55 अर्बमा रियाल 50 अर्ब 55 अर्ब 50 करोड डलरमा। त्यो कुनै महत्त्वको कुरा छैन। 50 करोड डलरभन्दा बढ्दा त एउटा विदेशी कम्पनीलाई प्रचण्डले कमिसन खाएको चाहिँ एनसेलबाटै उठाउन बाँकी छ नि 80 अरब रुपियाँ त। भनेपछि डाक्टर साहब, जस्तो एमसिसी पास त यिनीहरूले गरे, तर यो विषयलाई चीनले पनि नोट गरेको छु भनेर भनिरहेछ। चीनका विदेश मन्त्री चाँडै नेपाल भ्रमणमा आउँदैछन्, त्यसको तयारी पनि भइरहेको कुरा बुझिन्छ। उनको त्यो भ्रमण चाहिँ शिष्टाचार, एउटा सामान्य एउटा छिमेकी राष्ट्रको नेताको अथवा मन्त्रीको हिसाबले मात्रै हो कि त्यो भित्र चीनले नेपाललाई अरू एमसिसीको विषयमा केही सन्देश दिन आउन खोज्दैछ? जसरी सी जिनपिङ आएर सन्देश दिएको थिए एयरपोर्टबाट, त्यसैलाई चाहिँ रिभ्यू गर्न अथवा त्यो भित्र अरू केही कुरा हुनसक्छ? डाक्टर साहब, विदेश मन्त्री किन आउँदैछ? चीन चाहिँ अमेरिका जस्तो घन्टामा कुरा फेर्ने, कुरा बदल्ने मुलुक होइन। चीनको दिगो नीति छ र सी जिनपिङलाई चीनका त्यत्रा विद्वान जनता, औद्योगिक अभियानकर्ता चीनका करोडले जनताले संविधानदेखि माथि बसेर यो माथिमा यति विश्वास छ कि संविधानदेखि माथि यो बसेर काम गर, संविधान संशोधन गर्ने पुरै अधिकार समेत सी जिनपिङलाई चीनका जनताले दिएका छन्। त्यो त्यति लामो सी जिनपिङको इतिहास जन्मेदेखिको आजसम्मको इतिहास क्याल्कुलेसन गरेर त्यो अधिकार दिएका हुन्। तिनीहरू त्यो हावाको भरमा अमेरिका जस्तो दुईटा मान्छेले फाटफुट गरेर परिवर्तन हुने अवस्थाका हुन्छन् भनेर म मान्दिनँ। अब जहाँसम्म चीनबाट नेपालमा परराष्ट्र मन्त्री आउने कुरा छ, त्यो चाहिँ त सामान्यतया आएको बेलामा त्यो र्याडिकल कुरा उनी आएर गएर गरेको कुराबाट पनि र्याडिकल कुरा देखिने केही हुन्छ भन्ने कुरामा मैले लाग्दैन। आएपछि चीन र नेपालको सम्बन्धको बारेमा अब यो अमेरिकापट्टि नेपाल झुकेको छ, नेपालको लन्चिङ प्याड बनाउन नेपालको भूमि प्रयोग गरेर तिब्बततिर चाहिँ चीनतिर चाहिँ केही खराबी गर्न लागेको छ। अब त्यो सूक्ष्म अध्ययन गर्ने हिसाबले अध्ययन त गरिराखेका हुन्छौँ, यहीँबाट पनि यहाँ नोट गरेको छु भनेर त नोट गरेको त गरिरहेछ। त्यसमा नोट गरेर कन्क्लुजन निकालेको एउटा पोइन्टमा यहाँ कुरा गर्यो भने एउटा नेपाल चीनको सम्बन्ध विस्तार गर्ने कुरासँग हुनसक्छ, बिआरआईका कुरा हुनसक्छ, व्यापारको कुरा हुनसक्छ। एमसिसीले केही अप्ठ्यारो पार्ने एउटा होइन, एमसिसीले अप्ठ्यारो पार्ने कुरा चाहिँ कति बुझिसक्यो होला, नबुझेको भए थप बुझ्न पनि आएछ। एमसिसी बारे बुझ्न पनि आएको, त्यो पनि एउटा पोइन्ट। मैले पनि त्यतिको लागि आएको होइन, तर नेपाल र चीनको सम्बन्धका सबै कुरा गर्छ नि आएपछि त। भनेपछि यसरी चीनबाट विदेश मन्त्री आउने, अमेरिकाबाट अर्को आउलान्, भारतबाट प्रधानमन्त्री आउने रे भन्ने कुरा चाहिँ सुनिँदैछ। यसले गर्दा नेपाल साँच्चीकै क्रीडास्थल अथवा रणभूमि भन्ने जुन किसिमको आकलन गरिएको थियो त्यो दिशातर्फ जान खोज्या हो कि के हो डाक्टर साहब? अब क्रीडास्थल त बनाइसक्यो, भइसक्यो।
किनभने 12 बुँदे त क्रीडास्थलकै लागि थियो, जग त त्यो जग त त्यो हो। त्यो जगबाट आएर त्यो जगबाट क्रीडास्थल एयरपोर्ट 12 बुँदेले प्लेग्राउन्ड त बनाइसक्यो, क्रीडास्थल त बनिसक्यो, त्यहाँ खेल्न एमसिसी आयो। अब त्यो खेल्ने क्रीडा 12 बुँदेले बनाएको क्रीडास्थलमा एमसिसी खेल्न आएपछि अब खेल हेर्ने दर्शकमा भएर इन्डिया पनि आउँछ, दर्शक भएर चिन पनि आउँछ। अब त्यो खेलबाट पड्काइने खेलमा खेलिने खुलाले चिनलाई के आघात पर्छ भन्ने कुरा वाच चिनले त गर्नु पर्यो। त्यो आघात पुगेपछि चिनको के हुनसक्छ यहाँ प्रतिक्रिया? मैले बुझेको नेपालको प्रतिक्रिया, नेपालमाथि अब चिनको विश्वास छैन। नेपालले चिनको सुरक्षा कुनै पनि चिनमा आजसम्म नेपालले जे व्यवहार गरिरहेको थियो त्यो व्यवहार अब नेपालले चिनसित गर्दैन। अमेरिकाले जे भन्छ, इन्डियाले जे भन्छ त्यो चाहिँ नेपालले गर्न थाल्यो, गर्छ नेपाल। नेपालको लागि खतराको सङ्केत हो। अब नेपालको लागि खतरा त हुँदै हो, अब चिनको लागि पनि त्यो खतरा कति % हो खतरा, त्यो मेजरमेन्ट गर्न चिनबाट मान्छे परराष्ट्र मन्त्री आउँछ। अनि यसको क्लाइमेक्स के देखिन्छ? अब क्लाइमेक्स त चिनले चाहिँ रणनीति, चिन चाहिँ नेपालको सुरक्षालाई पनि हामीले हेरेर नेपाललाई पनि बचाइदिने भन्ने अवस्थामा अहिलेसम्म चिन थियो। अब नेपाललाई छोडेर यो सिमाना चाहिँ यहाँ रक्सौलबाट त्यो सिमाना लगाएर चाहिँ यहाँ तातोपानी उता लगेर राख्छ। चिनले त्यो सिमाना तान्छ भनेपछि राम भन्छ, काँध थाप्नेवाला छैन। अब काँध थाप्नेवाला छैन। आफूमाथि चिन नेपालमाथि विश्वास गरेर नेपालले दुई चिन नीति नदिएको, नेपालले असंलग्न तटस्थ राजनीति दिएको, नेपाल कुनै पनि देशको नभएको भन्ने माथि विश्वास घटेपछि चिनले आफ्नो सुरक्षा गर्न पर्यो। अब नेपालले पनि गर्छ भन्ने कुरामा चिनको विश्वास हुँदैन। अब त्यो भन्ने कुरा त चिनले चाहिँ यो एमसिसीको सुरुवात भएदेखि नै नेपालमा खोल्ने भूकम्पबाट भएको भन्ने तातोपानी नाका चाहिँ अहिलेसम्म नखोलेर एउटा। तर नारायण खड्काले हामीले चिनलाई अनुरोध गरेका छौँ, चिन सकारात्मक छ भनेर। अब यो गगन थापा बोले जस्तै कि हामीले इन्डियासँग 50 अरब ल्याउँछौँ, चिनसँग 100 अरब ल्याउँछौँ भने जस्ता कुरा हो कि त्यसले उसलाई रुसको एगेन्स्टमा रुसले नेपालमा के गर्यो इतिहासै बिर्सिने। नेपालको लागि रुसले कति काम गरिदिया छ। तर संयुक्त राष्ट्रसङ्घको सदस्यता रोक्न रुसले हर सम्भव प्रयास गर्दा अमेरिकाको सहयोगमा पाइया थियो भन्दैछन् क्या अहिले। त्यो कुरा जसरी गरे पनि त्यो गल्ती गएर महसुस गरेर त्यसको गल्ती स्वरूप पूर्व पश्चिम राजमार्ग इन्डियाको विरोधमा रुस गएर नेपाल बनाउने, नेपालमा उद्योग कल कारखाना बिजुली यातायात सबै बनाइदिएको त रुसले हो नि। चिनी कारखानादेखि जुत्ता कारखानादेखि खानेदेखि सबै नेपालको इकोनोमी आत्मनिर्भर हुने वातावरणमा लिएर आइदिएको त रुसले हो नि। त्यो एउटा मात्रै कुरा ल्याएर हुन्छ, त्यो कुरा चाहिँ ल्याएर हुन्छ। त्यो त रुसले चाहिँ त इन्डियाको भनेको भरमा गए। इन्डिया मित्र कसरी हुन् त? रुसले गरेको त होइन नि, भिटो पावर त रुसले लाए होइन नि। इन्डियाले लगाइदियो भनेर इन्डियाको पछिमा नेपाललाई चिनेकै छैन भनेको थियो नि। इन्डियाले लगाइदियो भने नेपाल देश हो भन्ने नि थाहा थिएन भन्छ नि त उसले त। अब इन्डियाले लगाइदियो भनेर लागेको, इन्डिया मित्र हुने जसले गराएर भिटो लाउन लायो, त्यो भिटो लाउन लागेको चाहिँ रुसलाई बिचा चाहिँ मध्यस्थ गर्ने रुसलाई चाहिँ शत्रु ठान्ने। अब नि डाक्टर साहब, यो इन्डियाकै कुरो गर्दाखेरि इन्डियाका एकजना पूर्व सेनापति अधिकृत सेनाका अधिकृतले के भने भुटान र नेपाल चाहिँ प्रो चाइनिज हुन थालेका छन्। हामीलाई त्यो सङ्केत छ, यदि यस्तै चिनको पक्षमा लागिराख्ने हो भने नेपाल र भुटानलाई हामी युक्रेन बनाइदिनेछौँ भनेर भारतका एकजना पूर्व सेनापतिले भने, सैनिक अधिकृतले भने। त्यसमा बल पुग्ने गरेर मुकुन्द नर भने, जो पहिला लिपुले कालापानीको विषयमा नै नेपाललाई चाहिँ चिनसँग जोडेर उग्र भाषामा बोलेका थिए, तिनले पनि यसमा समर्थन जोडे र नेपाललाई र भुटानलाई युक्रेन बनाइदिन्छौँ भनेर आज भनेको भिडियो चाहिँ सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यो भारतले के भन्न खोजे हो? भारत अतिवादी 12 बुँदेकै जगमा बोलेको हो यो पनि। अब चिनको पक्ष लाग्ने भने युक्रेन बनाइदिन्छौँ रे नेपाललाई। अब चिनको पक्षमा नगएर अमेरिका पक्षमा त देखिसक्यो नि। नेपाली काङ्ग्रेस यी अहिलेका दल त सबै देखिसके। चिनका पार्टी भनेर आएका साम्यवादीहरू पनि अमेरिकाको पक्षमा गइसके। किनभने यी चाहिँ नेपालमा 6-7 हजार
मान्छे मारेको प्रमाणमा चाहिँ जहिले पनि यिनीहरूलाई आतङ्ककारीको ट्याग त छ, जहिले पनि त्यो ट्यागमा बल्छीमा हालेर राखेको, त्यो बल्छीको कारणले गएको हुनसक्छ, सिद्धान्तको कारणले होइन। अमेरिकामा गएका कम्युनिस्टहरू बल्छीमा परेका छन्। अब बल्छीमा नपरेका चाहिँ यिनीहरू अमेरिकाको दलाली नै गरेर बसेका छन्। अब त्यो दलाली गरेर बसेपछि नेपालको माया नै छैन। अब त्यही पार्टीका मान्छेले त्यही बाबुराम जो अमेरिकामा अहिले गएछ, त्यसले बाबुरामले चाहिँ आधा इन्डियामा आधा चिनमा मिसाइदिने, मर्ज र सबमर्ज गर्ने भनेर त्यसले भनेको। यिनीहरूलाई देशको माया भएको मान्छे त कोही पनि छैन। त्यो सम्भावना छ डाक्टर साहब, आधा चिनमा र आधा भारतमा मिसाइदिने, जसरी कोरियालाई दक्षिण कोरिया र उत्तर कोरिया बनाइदिए नि, त्यो दिशामा गएर नेपाल विघटनको खतरामा छ भनेर कतिपयले चिन्ता व्यक्त होइन, गरे। त्यो दुईटा देश बनेर दक्षिण कोरिया र उत्तर कोरिया जस्तो होइन कि देशै विलय भएर जाने, दुईतिर आधा बाँडेर खाने, आधा चीन आधा भारत भने त्यो बाबुरामको भनाइ हो। अब इन्डियाको इन्ट्रेस्ट इन्दिरा गान्धीको पालादेखि तराई जति इन्डियामा लैजाने, उसको इन्ट्रेस्ट तराईलाई मात्रै हो। इन्डिया अब जोगाउने को छ त डाक्टर साहब? यस्तो भइरहेको बेला यो स्थितिमा छ नि हाम्रो देश, त कोही छैन। त्यसैले त राजा चाहियो भनेर अहिले चाहिँ जनता जागेका त त्यसैमा हो नि। राजा आएपछि जोगिन्छ होइन, राजा आएपछि राजा चाहिँ यस्तो प्रो अमेरिकन, प्रो इन्डियन, प्रो चाइना यस्तो कुरामा चाहिँ राजा जाँदैन। राजा नेपाली भएर बस्छ। राजा भए मात्रै देश सिङ्गो रहन्छ। होइन, त्यो चाहिँ बनाउने यस्ता षड्यन्त्रमा सही गर्ने कुरामा राजाले सही गर्दैन। बुझ्नुको मतलब तात्पर्य तपाईँले भने राजा भए देश सिङ्गो रहन्छ, होइन भने भन्न सकिँदैन। हो, त्यो अवस्था नेपाली जनताले महसुस गरेको अहिलेको बिन्दु त्यही हो। अब अन्तिममा डाक्टर साहब, जसरी चीन आउन खोज्ने, भारत आउन खोज्ने, अमेरिका आउन खोज्ने त देखियो नि त, यो कुराले नेपालको भावी दिन, भावी राजनीति, हाम्रो भावी भविष्य चाहिँ कता जाने देख्नुहुन्छ डाक्टर साहब? बडो डरलाग्दो जस्तो ब्ल्याक होलतर्फ जाने जस्तो पो देखिन थाल्यो त। तपाईँ चाहिँ के देख्नुहुन्छ? सत्य त्रेता द्वापर कली 4 युगसम्म वैदिक शासन व्यवस्थाको, वैदिक हिन्दू शासन व्यवस्था अनुसार, वैदिक शासन व्यवस्था अनुसार राज संस्थाले यो देशमा चारै युग भनेको, यो 4 युग भनेको 43 लाख वर्ष पहिलेदेखि, त्योदेखि आजसम्म नेपाल कुनै देशको पनि उपनिवेश भएको छैन, कुनै देशमा नै राज संस्था विखण्डन पनि भएको छैन, कुनै वैदिक शासन पद्धति खारेज पनि भएको छैन।